अब म फोहोर मैलाको अतिरिक्त दार्जिलिङ सहरभित्र अरू समस्याहरू पनि शिर खडा गरिबसेका छन् सुरुदेखि नै। जस्तै तपाईँको हाई राइज बिल्डिङ, पानीको अभाव उत्तिकै, तपाईँको फुटपाथ छैन, नगरपालिकाको रोड साइडहरू सबै इन्क्रोज, इलिगल इन्क्रोचमेन्ट भइरहेको, हकर समस्या उस्तै छ। र के छ तपाईँको बोर्डले यसलाई कस्तो कस्तो ढङ्गमा चाहिँ समाधान गरेर लाने सोच राख्नु भएको छ? हाम्रो सबै यो सफाइमै आउँछ भन्ने कारणले गर्दाखेरि हामीले त अरूलाई त सेकेन्डेरीमा राखेर प्रायोरिटी हामी सफाइलाई मात्रै राखिरहेको छौँ। र फुटपाथहरू विशेष बिच गल्ली अहिले धेरै खुल्ला पाउनु सक्नुहुन्छ हजुरहरूले। र कता कता अलिकति मैले अस्ति आफै घुमेर हेरिरहेको छु, अस्ति डिस्कस पनि गरेँ हाम्रो बोर्ड मेम्बरहरूसित, र मोनिटरिङमा जान्छ र हामीले उहाँहरूलाई सबैलाई हाम्रो रेजुलेसन दिएको छौँ। र अनि फाइनको उहाँ फर्स्ट टाइम, सेकेन्ड टाइम, थर्ड टाइम र फोर्थ टाइम भनेर, फर्स्ट टाइम त्यो जति गुड्सहरू बाहिर हुन्छ उहाँहरूको, मैले अस्ति भन्दै थिएँ सटरभन्दा बाहिर, तर कतिको त सटर पनि नालीमाथि छ, त्यो नाली हामी ओपन गर्छौँ र नालीको भित्र चाहिँ सटर पनि लान्छौँ। र सटरभन्दा बाहिर भएको यदि अब हाम्रो टिमहरू जाँदा सटरभन्दा बाहिर जसको पनि सामान छ उहाँलाई हामीले एउटा तोकेको छौँ, त्यति फाइन फेरि जाँदा पनि छ भने त्यसको डबल ट्रिपल गरेर चाहिँ लास्टमा चाहिँ हामी लाइसेन्स चाहिँ रद्द गर्नेमा चाहिँ हाम्रो डिसाइड भइसकेको छ। त्यो हामी रिजर्भ गरिसकेको छौँ, उहाँहरूलाई पनि त्यसको कपी दिएको छौँ। अनि फुटपाथहरू हाम्रो बाटाको उकालो चाहिँ एकपल्ट जुन चाहिँ त्यो दुर्घटना भयो है, त्यति बेला चाहिँ हामीले त्यहाँ फेरि स्थापित गरेनौँ त्यो दोकानहरू। अहिले हामीलाई एउटा दुःखको अब भइरहेको छ माल रोडमा, त्यो अहिले जुन चाहिँ दोकानहरू छ माल रोडको पछाडि, हाम्रो सिडीको व्यवसायीहरूलाई चाहिँ अहिले त्यहाँ हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ हाम्रो 32 माथिल्लोपट्टि चाहिँ हाम्रो बनाइदिएको छौँ हाम्रो पहिलाकै बोर्डमा। र त्यहाँ जाने चाहिँ सिडीको अलिकति दुःख भएकोले गर्दा उहाँहरू सर्नु भएको छैन, र सिडी पनि हाम्रो टेन्डर भएर पनि त्यो वर्क अर्डर भइसकेको छ। त्यो 32 बिल्डिङ भनेको पपुलर फार्मेसीको यतापट्टिबाट सिडी भएपछि चाहिँ उहाँहरूलाई त्यहाँ हामी सर्ने अपिल गर्छौँ, र उहाँहरू त्यहाँ सरेपछि त्यो खाले हुन्छ। र बाटाको सिडीमा चाहिँ जो पनि बस्नुभएको छ हाम्रो टिमहरू जाँदै भन्दैछ, त्यहाँ चाहिँ हामी टोटल्ली दिँदैनौँ। त्यहाँ चाहिँ अहिले चाहिँ हाम्रो 2016 बोर्ड पछि जति पनि आएको हकर छ उहाँहरूलाई चाहिँ हामी अपिल गर्छौँ कि उहाँहरूलाई चाहिँ हामी कन्टिन्यू गर्नु दिने सक्दैनौँ, र कतिवटा हाम्रो नो भेन्डिङ जोन पहिल्यै डिक्लेयर भएको छ त्यहाँ हामी गर्नु दिनु सक्दैनौँ। हामी अपिल गर्नेछौँ एकैचोटि, त्यो हामीले फोर्सफुल्ली गर्नेछौँ भन्ने छैन, अब जरुरत पऱ्यो भने सायद त्यस्तो पनि अब पर्ला, त्यो समयको कुरा है। तर अहिले चाहिँ हामी मिठै मुखले उहाँहरूलाई नेहरू रोडमा त्यो हाम्रो बाटाको सिडी उकालो चाहिँ हामी टोटल्ली ट्रेड गर्नु दिनु सक्दैनौँ, र जति हकर्स हाम्रो रेजिस्टर्ड छ उहाँहरूलाई अहिले हामी हटाउनु सक्दैनौँ, किनभने त्यो पहिल्यै हामीले उहाँहरूलाई मानिसकेपछि उहाँहरूलाई हटाउनु मिलेन। तर अति ठाउँ चाहिँ मिलाएर बसिदिने, कम्ती जग्गामा बसेर बाटोहरू चाहिँ खुल्लै राखिदिने हामी उहाँहरूलाई अपिल गर्छौँ। उहाँहरूले कोअपरेट पनि गर्नुहुन्छ, किनभने हाम्रो यो पहल देखेपछि कतिवटा ठाउँमा अलिकति भित्र सानो सानो बनाएरै बसेको मैले देख्दै पनि छु। भनेपछि त्यो 32 बिल्डिङ नम्बर जुन चाहिँ भन्नुमा, त्यो बिल्डिङमा चाहिँ जुन चाहिँ अहिले मल रोडमा बसिरहेका छन् उनीहरूलाई चाहिँ त्यहाँ हालिन्छ त्यहाँ, तर त्यहाँ पनि हाम्रोमा नम्बर छ, हाम्रो पहिलाको बोर्डमा हामीले कति थियो बाटोको सिडी कुकालामा हाम्रोमा नम्बर छ, त्यतिले नै पाउनुहुनेछ। त्यहाँबाट हटाउँदाखेरि चाहिँ त्यहाँ एक्स्ट्रा चाहिँ अब आफैहरू बढेको छ भने उहाँहरूलाई हामी दिनु सक्दैनौँ। तर मलाई जहाँसम्म लाग्दैछ जिटिएले पनि हकर्सहरूको लागि एउटा बिल्डिङ बनाएर चाहिँ त्यहाँनिर उहाँहरूलाई एडजस्ट गर्ने पनि छ, नगरपालिकाले पनि आउने दिनमा त्यस्तो केहरू गर्यो भने चाहिँ हकर्सलाई प्रायोरिटी दिएर हामी उहाँहरूलाई पनि सेटल गर्ने हाम्रो पनि सोच्दैछ। हामी कसैलाई विस्थापित गर्नेमा चाहिँ हामी पनि छैनौँ, उहाँहरूलाई काहीँ न काहीँ एडजस्ट गर्ने प्रायोरिटीमा हामी उहाँहरूलाई नै राख्ने चाहिँ छौँ। तर मन परि दोकान गर्नु, मन परि मैला फेक्नु, मन परि बिल्डिङ बनाउनु, मन परि बाटो चाप्नु, नाली ब्लक गर्नु चाहिँ अबको बोर्डमा चाहिँ गर्नुहुन्छ, तर हामी पनि त्यसको लागि त्यो चुनौतीलाई स्वीकार गर्नु चाहिँ तयार छौँ। र त्यसको सामना गर्नुलाई अब के गर्नुपर्छ, सायद कसैसित रिलेसन बिग्रेला, कतिले कोअपरेट नगर्ला, कतिमा हामीले अब नेगेटिभ कमेन्ट पाउला, तर त्यो पनि हामी खुसी स्वीकार गर्दै, तर नगरवासीको हितमा र नगरपालिकाको हितमा चाहिँ हामी काम गर्नु चाहिँ एकदम कम्बर कसेर चाहिँ अगाडि चाहिँ आइसकेको छौँ। हामीले हाम्रो फर्स्टकै पिओसीमा हामीले रिजर्भ गरेको छौँ कि रोड साइड बिल्डिङहरू अब प्राइभेट घरलाई त हामीले यो कलर त भन्नु त सक्दैनौँ है, उहाँहरूकै चोइसमा, तर कलर चाहिँ गरिदिने अपिल गर्दै हाम्रो रिजल्ट भएको छ। हामी सबै त्यो स्पेसली रोड साइडको बिल्डिङहरूलाई चाहिँ हामी दिन्छौँ, र अनफिनिस बिल्डिङहरू त्यो बाँसहरू लगाइराखेको, घर बनिसकेर बाँस राखिरहेको, पाल झुन्डिरहेको, आजकल त पाल लगाएर घर बनाउने सिस्टम छ, त्योहरू छिट्टै हटाइदिइहाल्ने हामी अपिलहरू गर्नेछौँ।
अब मानेन भने हामी सबैलाई फाइनै गर्छौँ अल्टिमेटली, अब त्यो त गर्नै पर्छ र पहिला चाहिँ हामी अपिलै गर्नेछौँ। अनि हाम्रो बिल्डिङमा चाहिँ नगरपालिकाको आफ्नै बिल्डिङमा चाहिँ हामीले स्टार्ट गरेको छौँ यो सुमेरु मञ्च, देख्नुभयो होला त्यहाँनिर चाहिँ हामीले हाम्रो चाहिँ सेतो र ग्रे लगाउने हामीले डिसाइड गरेको छौँ र सुमेरु मञ्च भयो। अब हाम्रो बिफ मार्केट रङ गर्ने हामीले डिसाइड गरिसकेको छौँ किनभने अस्ति 105 दिनको आन्दोलनमा त्यो थुप्रै ऐनाहरू फुटेको छ, त्यो ऐनाहरू पनि हामी चेन्ज गर्ने अनि त्यहाँको हाम्रो जति टेनेन्टहरू हुनुहुन्छ उहाँहरूले पनि धेरै असुविधा छ र गेट पनि लगाइदिनुहोस् न भन्दै थियो, हामी गेट पनि लगाइदिनेछौँ र त्यहाँ अब हाम्रो नगरपालिकाको बिल्डिङमा चाहिँ सुरु भइसकेको छ। अस्ति हामीले अलिकति क्यापिटलको अगाडि पनि साफसफाइ गरेको छौँ र त्यो अब रहेको हाम्रो बिल्डिङहरू चाहिँ सुरु भयो र सुमेरु मञ्च धेरै रङ पचेर भइसक्यो। मैले भनेको जस्तो चाहिँ भएन त्यो, अब मैले जस्तो चाहेको थिएँ त्यो स्मुथ एकदम त्यो उयसहरू भएर त्यो खोडे मोडे भएको त्यो उयसहरू पनि सोचेको थिएँ, फेरि त्यसलाई रेक्टिफाई गर्नु पनि सोचिरहेको छौँ हामीले, तर अलिकति सफा चाहिँ देखेको छ र हाम्रो बिल्डिङमा चाहिँ हामी सेतो र ग्रेलाई बोर्डर गरेर चाहिँ सम्पूर्ण नगरपालिकाको बिल्डिङहरू चाहिँ सफा गरेर लगाउने चाहिँ सुरु भएको छ हाम्रो चाहिँ। हामीले हाम्रो जिटिए अध्यक्ष जिटिए चेयरम्यान मात्रै नभएर चाहिँ अब हाम्रो पार्टीको पनि अध्यक्ष भएको कारणले गर्दाखेरि उहाँले लिनुभएको डिसिसनलाई चाहिँ हामी प्रायको पनि प्राय राखेर त्यसलाई चाहिँ अगाडि राखेर काम गर्छौँ र अहिले जति पनि हामीले काम गर्दैछौँ उहाँहरूको निर्देशमा उहाँहरूको पर्मिसनमा नै हामीले गरिरहेको छौँ। म्याम, यो विज्ञापनको पोस्टरहरू टालिन्छ नि, के छ यो, कसरी अनुमति दिइन्छ र यो जुन चाहिँ विज्ञापनको पोस्टरले नै दार्जिलिङ सहर चाहिँ भरि नलागेको अवस्था छ, जस्तै कालेबुङबाट त अहिलेको नगरपालिका बोर्डले यो तपाईँको के अरे सबै हटाउने, विज्ञापनको बोर्डहरू हटाउने, पार्टीको अनुसार झन्डा अनुसारको त्यो सबै जुन चाहिँ चेन फ्ल्याग त्यो पनि हटाउने कुरो छ, र के छ दार्जिलिङ नगरपालिकाभित्र अहिले विज्ञापन पार्टीको हरेक प्रकारको पोस्टर देखिन्छ, पोस्टरै पोस्टर, र के छ यसमा कसरी हुन्छ यो? हाम्रो चाहिँ पार्टीको त हामीले त धेरै अगाडि नै सम्पूर्ण यहाँको राजनैतिक पार्टीहरूलाई चिठी पनि दिइसकेको छौँ कि उहाँको पार्टीको हाम्रो पार्टी लगायत सम्पूर्ण पार्टीलाई नै चिठी गरेको छौँ र चेन फ्ल्यागहरू हामी लाउनै नदिने भन्ने चाहिँ होइन, जस्तो पोलिटिकल पार्टीको कार्यक्रम हुन्छ उहाँहरूले लगाउनु भयो भने 3 दिन कार्यक्रम सकेको 3 दिनपछि चाहिँ त्यो उठाइहालिदिने, त्यो चेन फ्ल्यागहरू फ्ल्यागहरू सबै उठाइहालिदिने र नउठाएको चाहिँ हामी सबै उठाउने हाम्रो त्यो निर्णय भएको छ। तर अहिले हाम्रो त्यो थुप्रै उयसहरू भएकोले गर्दाखेरि कामहरू भएकोले गर्दा कतिवटा पोलिटिकल पार्टीले बेसी त अहिले त जेएनएलएफ र गोजामुखकै छ र जेएनएलएफ पार्टीले पनि अस्ति थुप्रै उठाइदिनु भयो, उहाँहरूलाई पनि यहाँबाट म आभार व्यक्त गर्न चाहन्छु, गोजामुख पार्टीले पनि थुप्रै उठाइदिनु भयो, तर पनि त्यो बेसी झन्डाहरू भएकोले गर्दा चाहिँ ठाउँ ठाउँको उठाउनु बाँकी रहेको छ र हाम्रो सायद चाँडै नै यो हप्ताभित्र सायद हामी भ्याउँदैनौँ होला, चाँडै नै त्यो झन्डाहरू चाहिँ हाम्रो गाडी एउटा गाडी हुन्छ अगाडिपट्टि चाहिँ एक टोली हाम्रो काउन्सिलरको टोली भएर चाहिँ सबै पार्टीको चाहिँ झन्डाहरू उठाउँदै हाम्रो ल्याउने कार्यक्रम पनि छ सबैको नै। अनि होर्डिङ्सहरू जुन चाहिँ छ होर्डिङ्स चाहिँ एउटा अब पर्मिसनै दिएर लगाएको छ र चाहिँ त्यो माथि चाहिँ तर हामी कुन कुन ठाउँमा नदिने र लगाउँदाखेरि पनि एउटा साइज चाहिँ हामी मेन्टेन गर्ने त्यस्तोहरू चाहिँ मैले सोचेर चाहिँ जुन चाहिँ पनि होर्डिङ्सहरू छ त्यो फाइल पनि मैले अब मगाइराखेको छु र त्योमाथि हेरेर हाउसमा एउटा प्रपोजल राखेर हेरेर चाहिँ दियो भने अहिले हामी टोटल्ली होर्डिङ्स नदिनेमा चाहिँ गइहालेको चाहिँ छैनौँ, तर दिएको दिँदाखेरि चाहिँ ठिक एउटा साइज ठाउँ मन परि अलपत्रै त्यो मैला देख्ने चाहिँ नगर्नेको हिसाबले चाहिँ हामी दिने चाहिँ सोचि नै राखेको छौँ। अब जुन चाहिँ पछिल्लो अमरसिंह राई सर हुनुहुन्थ्यो उहाँको टाइममा पनि यो हाइराइज बिल्डिङलाई लिएर धेरै आरोप प्रत्यारोप भएको र उहाँले चाहिँ पछिल्लो बोर्डको हो भनेर कार्यकालमा चाहिँ भयो भने चाहिँ उहाँले पनि यो कुराबाट पन्छे र अहिले उहाँको कार्यकालपछि तपाईँको कार्यकालमा पनि हामीले चाहिँ दार्जिलिङ सहर बिच भयो छेउछाउ छेउकुना एउटा आकाशिन्दो स्ट्रक्चरको बिल्डिङहरू बनिनेछ जो कि बङ्गाल म्युनिसिपालिटी एक्टको विरुद्धमा छ र यस्तो कुरालाई लिएर किन चाहिँ नगरपालिका प्रशासनबाट चाहिँ कारवाही हुँदैन? बिल्डिङको चाहिँ हामीले कारवाही नगरेको हामीले थुप्रै नोटिसहरू दिइसकेको छ, हाम्रो जब बोर्ड आयो बोर्ड आएको 1-1.5 महिनादेखिको थुप्रै थुप्रै नोटिस दिइरहेको छौँ, कतिले जवाब रिप्लाई दिनु पनि भयो कतिले दिनुभएको पनि छैन, तर हाम्रो कतिवटा हामी भत्काउनेहरू सायदै आउने दिनमा हाम्रो बोर्डमा जुन चाहिँ अब हामीले नोटिस दिँदा पनि फलोअप नभएको चाहिँ सायद कतिवटा हामी त्यस्तो डिसिजनमा पनि जानेछौँ जस्तो हामीले अब सोचिरहेको छौँ र हाम्रो टाइममा चाहिँ जतिसक्दो हामी हाइराइजमा चाहिँ कन्ट्रोल गर्नुको लागि चाहिँ एकदम कटिबद्ध नै छौँ र गर्दै पनि छौँ र एक्टमा नै एकदमै हेर्दै एक्टलाई फलो गरेर कसरी चाहिँ हामीले चाहिँ गर्नु सक्छौँ र साह्रो भन्दा साह्रो
हामीले लाउन सक्ने तर एक्टमै परेर चाहिँ गर्न सक्ने हामीले चाहिँ हेरिरहेको छु। र बिल्डिङ चाहिँ हाइटले मात्रै चाहिँ अब है त्यो उयस हुँदैन, अनअथराइज र त्यो भायोलेट हुँदैन। बिल्डिङको चाहिँ खासै हेऱ्यो भने त दार्जिलिङमा त 99.9% बिल्डिङ चाहिँ खासै चाहिँ अब लिगल छैन, अब अथोराइज छैन। किनभने यता 4 फिट, यता 4 फिट, यता 4 फिट भन्ने छ। फेरि बाटो हेरि आफ्नो ल्यान्ड हेरि हेरि पनि बिल्डिङको साइज छ। त्यसले गर्दा सबै मेरोमा रेजिस्टर्ड कागजपत्र छ भन्दैमा पनि सबैले त्यो 11.5 मिटरको पनि उहाँहरू पनि हङ्कार पनि हुनु पनि हुँदैन, त्यो पनि छ एउटा। र हामीले अस्ति भर्खरै एउटा बोर्डमा रिजर्भ गरेको छौँ कि हामी बिल्डिङ प्लान स्याङ्सन हुँदाखेरि पनि अब हामी ल्यान्ड हेरेर मात्रै सबैलाई चार तला दार्जिलिङमा 11.5 मिटर छ तर हामी 11.5 मिटर सबैलाई दिँदैनौँ, किनभने कतिको जग्गा 1.5 पोल मात्रै छ, कतिको 2.5 पोल छ, र 4 पोलले खालि चाहिँ पाउने भएकोले गर्दाखेरि हामीले सबै त्यो छुट्याएको पनि छौँ। र कुनै दिन अब हजुरहरूलाई हामी विस्तृत रूपमा त्यो पनि बताउनेछौँ कि कति कति साइजले चाहिँ कति कति तला पाउनेछ भनेर। र हामी चाहिँ जति भयो जसरी हाम्रो पूर्व अध्यक्ष हाम्रो सरको है कुरा गर्नुभयो त्यस्तै हामी जति भयो त्यो भयो भयो भन्नेमा चाहिँ होइन, तर जति भयो अब यसलाई कन्ट्रोल गर्ने पहिलाको बोर्डहरूमा बनेकोलाई पनि हामीले केही यदि त्यसमा पनि गर्नु सक्नेछ भने हामी त्यस्तोहरू पनि खोजिरहेको छौँ कि। र दार्जिलिङलाई चाहिँ एउटा चाहिँ अहिले सिमेन्टकै सहर भइसक्यो भनेर पनि छ। विशेष हामीलाई यो किन पनि यो अलिकति कन्ट्रोल हुनुपर्छ भन्दा त्यसको सिवेर चाहिँ कहाँ जाँदैछ, जति बेसी ठुलो घर भयो त्यति नै बेसी सिवेर पनि फ्लो हुन्छ, त्यसले गर्दा त्यसले अझै फेरि हाम्रो प्रपर सिवेर छैन। ब्रिटिस कालमा जुन चाहिँ त्यही छ, अहिले सबै पुरानो भएर फुटेको भत्केको छ। र म अस्ति पनि हाम्रो को च्यानलको हाम्रोलाई भन्दै थिएँ कि सायद कुनै दिन हामी सबै बिजनबारीमा पुग्छौँ जस्तो पनि लाग्छ, पहिरोले भन्दा त्यो सिवेरले चाहिँ पुरा मकाउँछ भन्छ। त्यसले गर्दा म सबै बिल्डिङ बनाउनेहरूलाई पनि रिक्वेस्ट पनि गर्छु कि सबै कुरालाई मध्यनजर राखेर नै हामीले गरौँ है। फेरि सेस्मिक जोनमा पर्छ दार्जिलिङ, त्यो बेसी बनायो सिमेन्टकै देख्यो ब्युटी हरायो भनेर पनि होइन, हामीले चाहिँ नेचुरली पनि अलिकति हामीले त्यति अलिक सेस्मिक जोनमा पर्छ र अर्थक्वेकहरू आउँदाखेरि चाहिँ हामीलाई अलिकति डर पनि भएकोले गर्दा। र यो जति ठुलो घर भयो त्यति बेसी सुवेर भएर चाहिँ त्यो प्रपर अहिले हाम्रोमा म्यानेजमेन्ट पनि छैन, त्यसले गर्दाखेरि पनि हामीले सोच्नु चाहिँ एकदम जरुरी नै छ। यो मलाई हाई राइज बिल्डिङ भन्दा एकदमै बेसी सुर्ता लागेको चाहिँ त्यो सफाइमै आउँ यो सिवेरको हो। र सिवेर त कहाँबाट आउँछ, घरबाटै आउँछ, सानो घर ठुलो घर जति ठुलो घर उति बेसी सिवेर आउने त एकदमै बेसी चान्सेस भइहाल्यो। र त्यो सबै हेर्नुको लागि चाहिँ हामी सबै नगरवासी नै अलिकति सचेत हुनु जरुरी नै छ। म्याम, यो पछिल्लो जुन नेपालको जुन एउटा प्राकृतिक दुर्घटना भयो, धेरै मरे, त्यसपछि चाहिँ सिएमले चाहिँ पश्चिम बङ्गाल मुख्यमन्त्रीले चाहिँ दार्जिलिङ मार्फत दार्जिलिङ जिल्लापाल मार्फत चाहिँ नगरपालिकालाई लिएर चाहिँ यो हाइराइज बिल्डिङलाई लिएर धेरै मतलब के काम गर्ने कोसिस गर्यो, त्यस्ता अब धेरैवटा बिल्डिङ तोड्यो पनि पछि फेरि त्यो बिल्डिङ बनिएरै गयो भन। अब फेरि यदि 99% दार्जिलिङको बिल्डिङ घर भवनहरू चाहिँ गैर कानुनी ढङ्गमा बनाइएको छ र भविष्यमा गएर तपाईँले भने सिस्मिक जोनभित्र दार्जिलिङ परिरहेको र यहाँ त्यस खालको एउटा प्राकृतिक आपदा आएर त्यस बेला हुने धनजनको जुन चाहिँ एउटा क्षति हुन्छ त्यो चाहिँ त्यसको दायित्व चाहिँ कसले लिने, त्यही हामी त्यही भन्न चाहन्छौँ कि लास्टमा गएर भन्छ त्यो त न म्युनिसिपालिटीले हो, म्युनिसिपालिटीले यो गरेको। हामीले अस्ति पनि भन्दै थियौँ एउटा रेजिस्ट्रेसनमा हाम्रो नगरपालिकाले जति त्यो ल्यान्ड छ 4 पोलमा यदि पाउने हाम्रो बोर्डमा हामीले लिएको छौँ, हामी सबैलाई 4 तला दिने छैनौँ। 4 तला मिन्स अब कसले अक्लक्ल बनायो भने त 11.5 मा 4 तला पनि आउँदैन, 11.5 दिने छैनौँ हामीले। त्यो जग्गा ल्यान्ड हेरेर चाहिँ हामीले छुट्याइदिएको छौँ, तर त्यो जति पनि हुन्छ 4 तलादेखिको उता चाहिँ हाम्रोमा चाहिँ हाम्रो बोर्डमा म रेगुलराइज गर्ने पक्षमा छुइनँ एज अ चेयरम्यान, किनभने म पहिलाको बोर्डमा पनि बसेकोले गर्दा म कहिले कहिले लाग्छ त्यो मेरो ट्रेनिङ पिरियड थिएछ जस्तो पनि लाग्छ। मैले थुप्रै अनुभवहरू सिकेको छु, पाएको छु, र रेगुलराइज गर्ने पक्षमा म छुइनँ एज अ चेयरम्यान हाइराइजलाई। तर रेजिस्ट्रेसन चाहिँ सबैको हुन्छ नि त, रेजिस्ट्रेसन त हाम्रोमा हामीले रोक लाउनु पनि सक्दैनौँ, र बोर्ड उनीहरूको म्युटेसन भएको छैन। तपाईँहरूले एकताल मिडियाले चेक गर्नुहोस्, 4 तलाभन्दा माथिको घरहरू म्युटेसन भएको छैन,
तर उहाँहरूको चाहिँ रेजिस्ट्रेसन चाहिँ भएको छ. र यदि अब राज्य सरकारले अब हामीलाई माया गरेर है यहाँनिर त्यस्तो आपदाहरू पर्छ यो हुनु हुँदैन भनेर कन्ट्रोल गऱ्यो भने चाहिँ रेजिस्ट्रेसनमा अब त्यो कसले कुन विभाग पर्छ त्यो मलाई त्यति आइडिया त भएन, किनभने मलाई ल्यान्डको त्यति आइडिया छैन. तर रेजिस्ट्रीमा पनि अलिकति रोक लगाइदिनु भयो भनेदेखिको चाहिँ अझै कन्ट्रोल हुन्थ्यो होला, किनभने किनबेच बिक्री अहिले त यो त हाई रेस त जति अग्लो अग्लोहरू त कमर्सियलहरू हुन्छ, किनभने बस्नुको लागि हो भने पनि बेच्छ नि त त्यो अब बिल्डरहरूले बनाएर पनि त्यहाँनिर दोकान रेस्टुरेन्ट होटेल नभए भने पनि फ्ल्याट सिस्टममा बेच्ने भएकोले गर्दाखेरि चाहिँ रेजिस्ट्रेसन चाहिँ भइहाल्छ, त्यसले गर्दाखेरि पनि त्यो बिक्री हुनु सजिलो हुन्छ. र नगरपालिकालाई मात्रै दोष नलगाएर चाहिँ बत्ती पनि दिएन भने होइन रेजिस्ट्रेसन पनि गर्दिएन भने त त्यो त हामीलाई मात्रै त आएन नि त. म भन्छु नि एउटा हुटेट्याउले सरकार थाम्दैन भनेर, हामीले त म्युटेसन गरिदिएको छैनौँ, रेगुलराइज हाम्रो बोर्डमा एउटा पनि रेगुलराइज आजको दिनसम्म भएको छैन, म रेगुलराइज गर्ने पक्षमा छुइनँ एज अ चेयरम्यान. र त्यसले गर्दाखेरि चाहिँ अरू अरू ठाउँमा पनि सायद यस्तो औँली उठाउने ठाउँहरू होला, लगाम कास्ने ठाउँहरू होला, त्योमा पनि टाइट गऱ्यो भने सायदै कन्ट्रोल हुन्थ्यो कि भन्ने यो एउटा मेरो सोच हो, बोर्डको होइन, यो चाहिँ मेरो एज अ पर्सन एज अ चेयरम्यानको यो चाहिँ मेरो सोच हो. म्याडम, यो स्टिल हामी भित्तामा जुन टालिने पोस्टर क्या जसले चाहिँ अब के भन्यो त्यो सुन्दरतालाई अलिकति खोट लगाइरहेको र यो विषयमा चाहिँ विशेष जनगुनासो आइरहेको र अलिकति क्लियर गरिदिनुहोस् न. त्यो भित्तामा चाहिँ हामी पनि भित्तामा टाल्ने मात्रै छैनौँ, किनभने भित्तामा टालेको चाहिँ एकदमै त्यो उक्काउनु पनि साह्रो पर्दो रहेछ. अस्ति हाम्रो स्टाफहरू गएको पनि थियो, कतिवटा ठाउँमा निकाल्नु एकदम साह्रो पर्दो रहेछ. र बरुभन्दा त्यो झन्डा लगाएको निकाल्नु सजिलो नै हुन्छ, बरु ठुलो ठुलो होर्डिङ्स बनायो भने निकाल्नु पनि हुने. र वाल पोस्टर चाहिँ बरु त्यो वालमै प्रिन्ट गरेर बनाएको एउटा छ त्यसलाई, त्यो टालेको चाहिँ हामी पनि पक्षमा छैनौँ र पर्मिसन लिएर चाहिँ टालेको छैन जति पनि छ. र अब आउने दिनमा चाहिँ हामी यो माथि पनि सोचेर चाहिँ टाल्नु चाहिँ हामी नदिने पक्षमा छौँ, हामी दिँदैनौँ आउने दिनमा नगरपालिकाले चाहिँ. हामी बोट नआएदेखिकै मैले चाहिँ यो मैला नै हामी गएर चाहिँ फर्स्ट चाहिँ सफाइ गर्नुपर्छ भनेर सोचिरहेको थिएँ र चाहिँ त्यति बेला पनि मलाई मिडियाको दाजुभाइले सोध्नु भएको थियो तपाईँहरूको प्रायोरिटी के छ भने मैले भनेको थिएँ मैले चाहिँ मैलै भनेको थिएँ हाम्रो गार्बेज नै म्यानेजमेन्ट भन्दाखेरि पनि गार्बेज कलेक्सन गार्बेज उठाउनु नै भनेको थियो, किनभने म्यानेजमेन्टको लागि त हाम्रो भर्खर प्लान्ट बनिँदैछ त्यो म्यानेज हुनु त टाइम लाग्यो. र हाम्रो चाहिँ त्यति बेलादेखिको यही सोच थियो कि हामी चाहिँ सफाइमै बेसी ध्यान दिने र अहिले हाम्रो सफाइमै हामी छौँ पनि. म्याम, यो म्याडम चेयरम्यान, यो 32 नगर पार्षदहरूमध्ये चाहिँ कतिजनालाई लिएर चाहिँ बोर्ड गठन गरेको हुन्छ, कति सदस्य? हाम्रो सबै छ, हाम्रो हामीसित हामी 30 छौँ अहिले. र छुनछुन भुटिया हाम्रो गोजामु बाहेक एकैजना मात्रै छ, उहाँ पनि हामी टिममै हुनुहुन्छ. हाम्रो बोर्डको सबै बोर्ड काउन्सिल चाहिँ कति सदस्य हुन्छ? हामी सबैकै छ बोर्ड काउन्सिल चाहिँ. सिआइसी चाहिँ हाम्रो कम्तीको हुन्छ, कति सदस्य हुन्छ सबै हो? सिआइसीको चाहिँ हाम्रो बिएम एक्ट अनुसार 7 हो, तर हाम्रो पार्टीले चाहिँ पहिलाको बोर्डमा 14 राख्नु भएको थियो, अहिले पनि हाम्रो 14 छ. ओके.